नेपाल विश्व मानचित्रमा एउटा सानो देश भए पनि यहाँको भौगोलिक बनावट, हावापानी र प्राकृतिक स्वरूपमा निकै विविधता पाइन्छ। यी महत्त्वपूर्ण जैविक विविधता र प्राकृतिक सम्पदाको संरक्षण, एकीकृत व्यवस्थापन र सही सदुपयोग गर्ने उद्देश्यले देशका विभिन्न स्थानमा 11वटा राष्ट्रिय निकुञ्ज रहेका छन्। यिनै राष्ट्रिय निकुञ्ज मध्येको एक हो लामटाङ राष्ट्रिय निकुञ्ज। 1710 वर्ग किलोमिटर क्षेत्र ओगटेको लामटाङ राष्ट्रिय निकुञ्ज राजधानी काठमाडौँबाट नजिक र सडकले जोडिएको भए पनि दुर्गम स्थानमा पर्दछ। पदयात्री पर्यटकहरूका लागि निकै लोकप्रिय मानिने लामटाङ राष्ट्रिय निकुञ्ज जैविक विविधताले भरिपूर्ण छ। विश्वमै दुर्लभ मानिएको रेड पाण्डा यसै निकुञ्जको पहिचानको रूपमा रहेको छ। त्यति मात्र नभई हिउँ चितुवा, मृग, चितुवा, हिमाली भालु, थार, घोरल, डाँफे, मुनाल जस्ता वन्यजन्तु तथा चराचुरुङ्गीले यस निकुञ्जको सुन्दरतालाई जीवन्त बनाएका छन्। गोसाइँकुण्ड, भैरवकुण्ड, सूर्यकुण्ड जस्ता महत्त्वपूर्ण धार्मिक क्षेत्र यहाँ रहेका छन्। खास गरी विश्व वन्यजन्तु कोष WWF नेपालले लामटाङ राष्ट्रिय निकुञ्जको समग्र संरक्षणमा विगत 10 वर्षदेखि सहकार्य गर्दै आएको छ। यस आयोजना मार्फत WWF नेपालले लामटाङ राष्ट्रिय निकुञ्जको संरक्षणको लागि सघाउ पुर्याउँदै आएको छ। यो आयोजनाको मुख्य फोकस भनेको चाहिँ वन तथा अन्य प्राकृतिक स्रोतहरूको व्यवस्थापन गर्नु, वन्यजन्तु तथा पारिस्थितिक प्रणालीहरूको संरक्षण गर्नु, जलवायु परिवर्तनका प्रभावहरूलाई न्यूनीकरण गर्नु र अनुकूलित वातावरणको सिर्जना गर्नु तथा स्वच्छ जल सम्पदाको विकास गर्नु रहेका छन् भने रामसार क्षेत्रमा सूचीकृत भएको गोसाइँकुण्ड ताल जुन सांस्कृतिक हिसाबले, जैव विविधताको हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण छ, त्यसको संरक्षणको लागि र त्यसको उचित व्यवस्थापनको लागि पनि आयोजनाले सहयोग गरेको छ। यस अवधिमा निकुञ्जमा रहेका जैविक विविधताको संरक्षण, तिनको दिगो उपयोग र मध्यवर्ती क्षेत्रका स्थानीय समुदायको आर्थिक अवस्थामा सुधार आएको छ। यहाँका स्थानीय जनताहरूको लागि चाहिँ आय अर्जनका कार्यक्रमहरू र तिनीहरूको लागि संरक्षणमा सहभागिता गराउनको लागि वैकल्पिक ऊर्जा सम्बन्धी कार्यक्रमहरू, जलवायु परिवर्तन सम्बन्धीका कार्यक्रमहरू, ग्रिनरी बनाउनको लागि वृक्षारोपणका कार्यक्रमहरू पनि हामीले स्थानीय जनताहरूमा मध्यवर्ती क्षेत्रमा सुरु गरेका छौँ। विश्व वन्यजन्तु कोष नेपालले 2063 सालमा पवित्र हिमालय भूपरिधि कार्यक्रम अन्तर्गत लामटाङ राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्र सहयोग आयोजना लागू गरी संरक्षणमा नयाँ आयाम थपिएको छ। हामीले चाहिँ मूलत उहाँहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने हो र संरक्षणलाई मुद्दाहरूलाई कसरी ओझेलमा पर्न दिनु, कसरी अगाडि ल्याउने मूलत उद्देश्यहरू चाहिँ संरक्षण गर्नु र त्यसले चाहिँ मान्छेको जीवनस्तर उकास्नमा, पारिस्थितिक प्रणालीहरूमा सुधार आओस्, त्यो नै मूल त त्यही नै हो। यो रसुवाको पहिरे बेसी हो। यहाँका स्थानीय जनताको दैनिकी अहिले यति सहज भएको छ कि उनीहरू आफ्नो कहाली लाग्दो विगत सम्झिन पनि चाहँदैनन्। हरेक बिहान 7-8 घण्टा लगाएर जङ्गलबाट दाउरा ल्याएर खाना पकाउनु पर्ने झन्झट अहिले छैन। आयोजनाले दाउराको विकल्पको रूपमा खाना पकाउनका लागि बायोग्यास प्लान्ट जडान गर्न सहयोग गरेपछि स्थानीयहरूको जीवनयापन सहज भएको छ। खाना दाउरामा पकाइन्थ्यो, कति दुःख हुन्थ्यो, धुवा हुन्थ्यो होइन, कति गाह्रो हुन्थ्यो, आँखालाई असर गर्थ्यो। अहिले त यो बायोग्यास बनेदेखि त यति सजिलो छैन। हालसम्म आयोजनाले 520 घरधुरीमा बायोग्यास प्लान्ट निर्माण गर्न सहयोग गरेको छ। यसै गरी सुधारिएको चुलोको सहयोगले स्थानीय समुदायले थोरै दाउराबाट खाना पकाउन पाएका छन्। यसबाट एकातिर दाउराको खपत वात्तै घटेको छ भने अर्कोतर्फ धुवाँ कम हुने, भाडा पनि सफा रहने र दाउरा सङ्कलनमा लाग्ने समय बचत हुँदा दाउरा जो गर्न लाग्ने समयको सदुपयोग गरी उनीहरूले
आय आर्जन समेत बढाएका छन्। पहिले चाहिँ टाढो भन्नु जानु पर्थ्यो, अहिले चाहिँ ती जानु पर्दैन। अरू काम पनि पाउँछ, बच्चाहरू पढाउने, कहिले खेती काम गर्ने। आयोजनाको सहयोगमा हालसम्म 5081 घरधुरीले सुधारिएको चुलो तथा 876 घरधुरीले सौर्य ऊर्जा प्रयोग गरिरहेका छन्। यति मात्र होइन, वनजङ्गल माथिको परनिर्भरता यो 10 वर्षको अवधिमा कसरी कम भइरहेको छ भन्ने कुरा सामुदायिक ग्यास डिपोहरूबाट पनि पुष्टि हुन्छ। अनि यो टिमुरे गाविसमा चाहिँ अल टोटलले नै ग्यास चुलो अथवा ग्यास प्रयोग गर्न थालियो। बायोग्यास, एलपी ग्यासका सिलिन्डर प्रयोगसँगै लघु जलविद्युत आयोजना सञ्चालन भएपछि स्थानीय जनताको जीवन सहज बनेको छ। लघु जलविद्युत आयोजना निर्माण हुनु अघि वनबाट दियालो खोजेर बाल्ने गरेका स्थानीय अहिले भने 24 घण्टा उज्यालोमा रमाएका छन्। आयोजनाको समन्वय तथा सहयोगमा यस क्षेत्रमा 4वटा लघु जलविद्युत आयोजना निर्माण भएका छन् भने ती आयोजनाबाट 250 घरधुरी लाभान्वित भएका छन्। लोसारका बेला यहाँका तामाङ समुदायमा प्रत्येक वर्ष काठको लिङ्गोमा झण्डा राख्ने परम्परा अहिले फलामे लिङ्गोको प्रयोगमा रूपान्तरण भएको छ। काठको लिङ्गोको प्रयोगले ठूलो संख्यामा वन नासिने हुँदा उनीहरूले काठको लिङ्गोको सट्टा फलामको लिङ्गो प्रयोग गर्न थालेपछि हरेक वर्ष रुख काट्नुपर्ने अवस्थाको अन्त्य भएको हो। आयोजनाको सहयोगमा हालसम्म 2679 घरधुरीमा फलामे लिङ्गो राखिएका छन्। रसुवाको लहरे पौवा स्थित स्याउबारी मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहको यो बैठक यति बेला वन संरक्षण गर्ने, जैविक विविधता संरक्षण गर्ने तथा नाङ्गा डाँडामा व्यापक वृक्षरोपण गर्ने जस्ता निर्णय गर्दै सम्पन्न भएको छ। आयोजनाले सामुदायिक वनको व्यवस्थापन र वृक्षरोपणका लागि बोट बिरुवाको नर्सरी स्थापनामा समेत सहयोग गर्दै आएको छ। हाल यस निकुञ्ज क्षेत्रमा विभिन्न 84वटा सामुदायिक वन रहेका छन्। यी सामुदायिक वनले 6571 हेक्टर क्षेत्रफल ओगटेको छ भने यी सामुदायिक वनबाट यहाँका 8280 घर परिवार लाभान्वित भएका छन्। आयोजनाले जलवायु परिवर्तनका नकारात्मक प्रभावसँग जुझ्न सक्ने स्थानीय स्तर अनुकूलन योजना तयार गरी कार्यान्वयन गर्दै आएको छ, जस अन्तर्गत मुहान संरक्षण, बाढी पहिरो नियन्त्रण, सिँचाइ पोखरी निर्माण, गोठ सुधार, तरकारी खेती, कृषक पाठशाला जस्ता समुदायमा आधारित अनुकूलनका कार्यक्रमहरू सञ्चालन गरिएको छ। यी अनुकूलनका कार्यक्रमहरूबाट यहाँका 9267 घर परिवारको अनुकूलन क्षमतामा वृद्धि भएको छ। लाङटाङ राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्र सहयोग आयोजनाले प्राकृतिक स्रोतहरूमाथिको भार, मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण गर्न, वैकल्पिक उपायहरूको प्रयोगमा स्थानीय उपभोक्ताहरूलाई सक्षम बनाउने कार्यमा सहयोग गर्दै आइरहेको छ। स्थानीय समुदायहरूको अनुकूलन क्षमताको विकास गरी उहाँहरूको जीविकोपार्जनमा सुधार गर्ने काममा पनि सहयोग गर्दै आइरहेको छ भने बफर जोन समितिहरूको संस्थागत विकास गरी सुशासन कायम गर्ने कार्यमा पनि निरन्तर सहयोग गर्दै आइरहेको छ। यसरी एकातिर वन संरक्षण र प्रवर्धन गर्न आयोजनाले यहाँका स्थानीयहरूलाई प्रोत्साहन गर्दै आएको छ भने अर्कोतिर तरकारी लगायत खाद्यान्न बालीमा बढ्दो विषादी प्रयोग गर्ने प्रवृत्ति हटाउन प्राङ्गारिक मलको प्रयोग गर्नेतर्फ जागरुक बनाएको छ। गाईबस्तुको पिसाब लगायत कतिपय जडीबुटी तथा वनस्पतिको जैविक विषादी बनाएर प्रयोग गरी रोग किरा नियन्त्रण गर्न यहाँका स्थानीय सक्षम भएका छन्। प्राङ्गारिक मलहरूको प्रयोग गरेर गाईबस्तुबाट उत्पादन हुने निस्कने पिसाबहरूको प्रयोग गरेर जुन हाम्रो हावाबाट पाइने नाइट्रोजनहरूको स्रोतलाई चाहिँ हामीले जमिनमा लिएर गर्दाखेरि चाहिँ हाम्रो जलवायु परिवर्तनसँग लाग्ने रोग किराहरूसँग चाहिँ हामी जुझ्न सक्छौँ र हामी सफल किसान बन्न सक्छौँ। यसरी मध्यवर्ती क्षेत्रका स्थानीय समुदायले आफूले सिकेका र बुझेका ज्ञान सिपलाई व्यवहारमा उतार्दै लगेका छन्। यो रसुवाको राम्चे हो। यहाँका स्थानीयलाई खानेपानीको जोहो गर्न दिनौँ
घण्टौं हिँड्नुपर्ने बाध्यता थियो। आयोजनाले क्षतिग्रस्त अवस्थाको पानीको मूल संरक्षण गर्न सहयोग गरेपछि स्थानीयका दुःखका दिन सकिएका छन्। यो मूल संरक्षण भएपछि यहाँ पानीको उपलब्धता बढेको छ। यसबाट 50 घरधुरी लाभान्वित भएका छन्। यो अहिले हामीले गरेको खानेपानी मुहान संरक्षणबाट चाहिँ यहाँको करिब अहिले तत्कालको लागि 50 घरधुरीको मान्छेहरूलाई चाहिँ खानेपानीमा शुद्धता पनि प्राप्त भएको छ, खानेपानीको लागि सहज भएको छ। त्यसले गर्दाखेरि यो खानेपानी मुहान संरक्षण कार्यक्रम हाम्रो लागि अति नै आवश्यक र प्रभावकारी छ। यसैगरी गाईबस्तुको मलमूत्र खेर जान नपाओस् भनेर आयोजनाले गोठ सुधार गर्न सहयोग गरेको छ। हालसम्म आयोजनाको सहयोगमा 308 वटा गोठ सुधार गरिएको छ। यसैगरी रसुवाकै धैबुङमा यो पोखरी निर्माण भएको छ। आयोजनाको सहयोगमा निर्माण भएको यस पोखरीमा त्यसै खेर जाने पानी सङ्कलन गरी सिँचाइको बन्दोबस्त मिलाइएको छ। विगतमा मुस्किलले खान पुग्ने तरकारी एवं खाद्यान्न उत्पादन गर्ने यहाँका किसान अहिले तरकारी बिक्री गरी मनग्गै आम्दानी गर्न सक्षम भएका छन्। हाल यहाँका 35 घर परिवारले यस पोखरीबाट सिँचाइ सुविधा लिइरहेका छन्। आयोजनाको सहयोगमा हालसम्म 73 वटा पानीका मुहान संरक्षण गरिएको छ भने 77 वटा पोखरी निर्माण गरिएको छ। आयोजनाले स्थानीय आय आर्जन बढाउन सिँचाइको लागि पनि सहयोग उपलब्ध गराएको छ। यो बेले गौडा सिँचाइ आयोजना हो। भूकम्पले क्षति पुर्याएपछि निराश बनेका स्थानीयलाई आयोजनाले सहयोग गरेपछि भत्किएको कुलो अहिले मर्मत गरी पुनः सिँचाइ सुचारू भएको छ। 5 किलोमिटर लम्बाइको यो कुलोबाट करिब 63 हेक्टर क्षेत्रफलमा सिँचाइ हुँदै आएको छ। राष्ट्रिय निकुञ्ज तथा यो सहआयोजन डब्ल्युएफले चाहिँ भूकम्प पश्चात तत्कालीन रूपमा यो कुलो चाहिँ मर्मत समार नगरिदिएको भए हामी चाहिँ ठुलो यो भोकमरीको समस्यामा हामी पर्ने थियौँ। आयोजनाले रसुवाको ठुलो स्याफ्रू र ब्राबलमा समुदायको सहभागितामा प्राकृतिक स्रोतहरूको संरक्षण र दिगो उपयोगद्वारा स्थानीय समुदायको आर्थिक र सामाजिक पक्षको दिगो रूपमा विकास गरी वातावरणीय दिगोपना कायम गर्ने लक्ष्यका साथ विगत 2 वर्षदेखि दिगो समुदाय पहल कार्यक्रम सञ्चालन गर्दै आएको छ। आयोजनाले संरक्षण र जीविकोपार्जनलाई एकीकृत रूपमा अगाडि बढाएको छ। यस अन्तर्गत ठुलो स्याफ्रूमा पानीको बहुउपयोग गरी घट्ट सिँचाइ र खानेपानी सञ्चालन गरिएको छ, जसले गर्दा सर्वसाधारणको जीवनमा निकै सहजता ल्याएको छ। आयोजनाले स्थानीयलाई स्वरोजगार र आत्मनिर्भर बनाउन कृषि, बचत तथा ऋण सहकारी संस्था स्थापना गर्न सहयोग गरेपछि स्थानीय उपभोक्ताहरू अहिले आत्मनिर्भर बन्दै गएका छन्। यसैगरी यहाँ स्थानीय उपभोक्ताले उत्पादन गरेका कृषि उपज सङ्कलन गरी बिक्री गर्न सङ्कलन केन्द्र समेत स्थापना गरिएको छ। आयोजनाले हरित व्यवसाय प्रवर्धन मार्फत स्थानीयको आय आर्जन बढाउन र उनीहरूलाई स्वरोजगार बनाउने उद्देश्यले लहरे पौवाको स्याउबारीमा धरसिङ्ग्रे प्रशोधन केन्द्र स्थापना गर्न सघाउ पुर्याएपछि केही वर्ष अघिसम्म वनमा त्यसै खेर जाने जडीबुटी तथा बहुमूल्य वनस्पति प्रशोधन गरी तेल उत्पादन गर्न स्थानीयवासी सफल भएका छन्। यस केन्द्रमा प्रत्यक्ष र अप्रत्यक्ष गरी 35 जनाले रोजगारी पाएका छन् भने प्रति किलो 3500 रुपियाँमा तेल बिक्री गर्दै आएका छन्। यहाँको उपभोक्ताहरू कमसेकम केही हदसम्म चाहिँ आफ्नो आय आर्जनबाट माथि जीवन स्तरलाई माथि उकास्न सकिन्छ भन्ने हेतुले हामीले 2065-66 सालबाट हामीले यो स्थापना सुरु गरेको। घाँस र सोत्तरमा प्रयोग गर्ने वनस्पतिबाट बहुमूल्य तेल निकाल्न सकिन्छ भन्ने कल्पनासम्म नगरेका यहाँका स्थानीय बासिन्दाले अहिले आयोजनाको सहयोगमा प्रशोधन केन्द्र स्थापना भएपछि राम्रो फाइदा लिइरहेका छन्। स्थानीयले हालसम्म आयोजनाको सहयोगमा स्याउ, ओखर, कागती, किवी जातका करिब 31,000 भन्दा बढी बिरुवा रोपिसकेका छन्। लामटाङ राष्ट्रिय निकुञ्ज स्वदेशी र विदेशी पर्यटकहरूका लागि एक आकर्षक स्थल हो। नुवाकोट जिल्लाको यो ह्याङफेदीमा
आयोजनाले होमस्टे सञ्चालन गर्न सहयोग गरेपछि यहाँका स्थानीयको आर्थिक तथा सामाजिक पक्षमा परिवर्तन भएको छ। तर भूकम्पको कारण बस्ती नै उजाड भएपछि भने होमस्टे सञ्चालन गरेर मनग्गे आम्दानी गर्दै आएका स्थानीयवासीको रोजगारी गुम्यो। होमस्टेलाई आम्दानीको मुख्य स्रोत बनाएका स्थानीय समुदायले भूकम्पले क्षति पुर्याएको होमस्टेलाई पुरानै अवस्थामा फर्काउन सक्षम भएका छन्। अहिले होमस्टेमा चाहिँ तपाईँको एउटा होमस्टे बराबर मासिक 10 देखि 15,000 रुपियाँ चाहिँ फाइदा भएको छ। लामटाङ राष्ट्रिय निकुञ्ज पदयात्राका लागि समेत निकै प्रख्यात छ। तर भूकम्पले अधिकांश पदमार्ग भत्किएपछि हरित पुनर्निर्माण कार्यक्रम अन्तर्गत लामटाङ र गोसाइकुण्ड जाने पैदल मार्ग लगायत अन्य गोरेटो बाटोको मर्मत सम्भार गरी आवागमन सुचारू गरिएको छ। पर्यटकहरूका लागि ठाउँ ठाउँमा सूचना बोर्ड समेत राखिएका छन्। हालसम्म आयोजनाको सहयोगमा 124 किलोमिटर गोरेटो बाटो पुनर्निर्माण गरिएको छ। यसबाट भूकम्पपछि ठप्प भएको यहाँको पर्यटन व्यवसाय हाल पुनः सञ्चालनमा आएको छ। 2072 को विनाशकारी भूकम्पले यो क्षेत्र निकै नै प्रभावित बन्यो। तत्पश्चात आयोजनाले त्यहाँको पारिस्थितिक प्रणालीहरूको पुनर्स्थापनाको लागि र त्यहाँको पर्यावरणको पुनर्स्थापनाको लागि चाहिँ उल्लेखनीय कार्यहरू गर्यो, जसले गर्दाखेरि अहिले अवस्था नर्मलाइज भइसकेको छ। यस आयोजनाले गरेका महत्त्वपूर्ण सहयोग मध्येको एक हो पूर्वाधार विकास। लामटाङ राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका विभिन्न स्थानमा सामुदायिक 18 वटा भवन निर्माण गरिएका छन्। यी भवनमा मध्यवर्ती क्षेत्र उपभोक्ता समिति, सामुदायिक वन उपभोक्ता समिति लगायत अन्य विभिन्न समूहहरूलाई कार्यालय सञ्चालन, बैठक आयोजना गर्ने जस्ता कार्य गर्न अत्यन्तै सहज भएको छ। हामी 68 सम्म चाहिँ झोलामै अवस्थित हाम्रो 68-69 सम्म। अहिले भन्नुपर्दाखेरि त धेरै नै डेभलप भएको हो। यसमा आकाश र जमिनको फरक छ भन्ने मलाई लाग्छ। लामटाङ राष्ट्रिय निकुञ्जमा पाइने दुर्लभ वन्यजन्तु रेड पाण्डाको संरक्षणमा समेत आयोजनाले विशेष जोड दिँदै आएको छ। यस अवधिमा रेड पाण्डाको चोरी शिकार घटेको छ। विगतमा त्यो रेड पाण्डाहरू चाहिँ किसिमका चोरी शिकारी हुन्थ्यो, त्यसको अवस्था पनि घट्दै गइरहेको छ। लामटाङ राष्ट्रिय निकुञ्जलाई रेड पाण्डा शून्य चोरी शिकार क्षेत्र बनाउने उद्देश्यले रेड पाण्डा पाइने स्थानहरूलाई स्थानीय समुदायको मागको आधारमा लामटाङ राष्ट्रिय निकुञ्जले रेड पाण्डा जोन घोषणा गरी कार्यान्वयन गर्ने तयारी गर्दैछ। चोरी शिकार नियन्त्रण गर्न उपभोक्ता आफै सचेत र सजग भएका छन्। उनीहरूले चोरी शिकार नियन्त्रण गर्न नियमित गस्ती गर्न थालेपछि निकुञ्जमा रेड पाण्डाको संख्या समेत बढेको छ। पहिला चाहिँ गस्ती पनि यति धेरै हुँदैन थियो, त्यही भएर सिगरेटहरू पनि लास्टै आउँथ्यो। यो नियमित गस्ती भएपछि चाहिँ रेड पाण्डा लगायत अन्य जनावरहरू पनि बढेको अवस्था महसुस भइरहेछ हामीलाई। यो रसुवाको चोलाङपाटी रेड पाण्डा जोन हो। यहाँ चोरी शिकारी नियन्त्रण समूहले नियमित गस्ती गर्ने गर्दछ। एकातिर दुर्लभ वन्यजन्तुको संरक्षण भएको छ भने अर्कोतर्फ मानव वन्यजन्तुको द्वन्द्व न्यूनीकरणमा पनि यस अवधिमा उल्लेख्य प्रगति भएको छ। मानव वन्यजन्तु द्वन्द्व अन्त्यका लागि ढुङ्गे पर्खाल र विद्युतीय तारबारको व्यवस्था गरिएको छ। आयोजनाले विद्युतीय तारबार लगाउन सहयोग गरेपछि उनीहरूले वन्यजन्तुको भयबाट मुक्ति पाएका छन्। पहिला त 6 महिना खाना नपुग्थ्यो, बन्यालले सबै आलु खान्थ्यो, अनि यो तार लगाएर अलि सुरक्षा भयो। यसको दिगो उपयोगका लागि स्थानीय समुदायले मर्मत सम्भार कोष समेत खडा गरेका छन्। WWF को धेरै लामो समयदेखिको सहयात्रा छ हैन, नेपाल सरकारसँग चाहिँ कन्जर्भेसनमा। लाङटाङ नेसनल पार्क यो खास गरेर सेक्रेड हिमाल ल्यान्डस्केप पनि हो। त्यो चाहिँ विशुद्ध रूपमा चाहिँ WWF को फन्डिङबाट चाहिँ यो बफर जोन, खास गरेर चाहिँ बफर जोन यो मध्यवर्ती क्षेत्रमा चाहिँ सपोर्ट हुँदै आएको छ। खास गरेर स्थानीय स्तरको चाहिँ जीविकोपार्जनमा, खास गरेर आय आर्जनको विषयलाई लिएर सोलरका कुराहरू हैन, इम्प्रुभ स्टोभका कुरा लगायतका कुरामा चाहिँ हामीलाई लाग्छ अब WWF को सपोर्ट चाहिँ त्यो क्षेत्रमा चाहिँ राम्रै छ। यसरी विश्व वन्यजन्तु कोषले
विगत 10 वर्षदेखि सञ्चालन गरेका कार्यक्रमहरूले संरक्षणप्रति उनीहरूको संवेदनशीलता मात्र बढाएको छैन, वन जङ्गल, वनस्पति, वन्यजन्तु संरक्षण गर्नुपर्छ भन्ने चेतनाको विकास पनि भएको छ। केलो मिगी केलो समाजका दाजुभाइ रेड बन्द जोगाउन